गर्छु। ए हुन्छ, त्यसपछि ब्याङ्कमा आइपुगिसके छ त्यति हामी चाहिँ अब यहाँ फेसबुकबाट पसेको पैसा निकाल्नु आएको हो, तर डल्लो चाहिँ ननिकाल्ने, 30% मात्रै निकाल्ने हो। फेसबुकबाट पनि पैसा आउँछ है, अलिक राम्ररी डेडिकेट भएर गरेछ भने चाहिँ। यो चाहिँ मेरो बाबाको लागि किनेको, बाउको लागि किनेको। यो मैले किन भन्दाखेरि चाहिँ बाबाले चाहिँ अस्तिदेखि नै मलाई भन्दै थियो नि त, भिडियोहरू मैले बनाइरहेको थिएँ कि, त्यतिखेर चाहिँ कति पाउँदैछ सो भनेर सोध्नु हुँदै थियो। अनि अब उहाँलाई पनि खुसी लाग्छ होला नि त, मैले फेसबुकबाट पैसा कमाएर लुगा किनिदियो भनेर है। अनि त्यही भएर चाहिँ मैले किनेको, यो किनेको छु बाबालाई मैले। मैले एउटा पनि ट्राई गरेँ, अब निमाली ल्याइन्छ अरे अर्को लुगा, यो चाहिँ अलिक साइज ठुलो भयो मलाई, पनि हेर्नु सक्नुहुन्छ कि कस्तो भयो। तिनवटा सर्ट किनेछ, फर्स्ट चाहिँ दुइटा भेस्ट छानेको थियो, म चाहिँ याद भएन तल्लोपट्टि स्टोरमा हेरिरहेको थिएँ, मैले यादै भएन र म चाहिँ। हेलो एभ्री वान, नमस्ते तपाईँहरू सबैजनालाई। आज चाहिँ हामी जान लागिरहेको छौँ रम्फू ट्रेन्डमा, अनि हाम्रो चाहिँ फाइनली अब थर्ड पेमेन्ट भनौँ है आइसकेको छ फेसबुकबाट। थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरू सबैजनालाई जो जसले मलाई सपोर्ट गर्नुभयो, अनि मेरो सबै फेसबुक फलोवर फ्रेन्ड्स, अनि मेरो सपोर्टर, अनि मेरो टाढो नजिकको साथीहरू सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। अनि अब चाहिँ हामी फेसबुकको पेमेन्ट कति आउँछ म तपाईँलाई देखाउने छु, यो ब्लग स्किप नगरिकन अन्तसम्म हेरिदिनुहोस्। अनि आज चाहिँ हामी के ल्याउँदैछौँ ट्रेनबाट त्यो पनि तपाईँलाई म देखाउने छु है। अनि ट्रेनमा अफर लागेको छ, सो अफर लागेको टाइममा नै चाहिँ मेरो फेसबुक पेमेन्ट पनि आएछ नि त, थर्ड पेमेन्ट आएछ होइन। अन्त अस्ति चाहिँ मैले तपाईँलाई भनिसकेको छु मेरो फेसबुक चाहिँ मोनिटाइज भयो, थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई। अन्त अब योपालि चाहिँ मेरो थर्ड पेमेन्ट हो, अनि कति आउँछ म तपाईँलाई देखाउने छु। अब चाहिँ हामी डाइरेक्ट एटिएममा पुगेर भेट्नेछौँ है त गाइस, स्टे ट्युन्ड गाइस। हामी चाहिँ अब चाहिँ एटिएमको छेउमा आइपुगिसकेको छ, निमानमा चाहिँ आज चाहिँ स्कुटीमा होइन। अब हामी चाहिँ एटिएमको छेउमा आइपुगिसकेको गाइस, अन्त यहाँनिर निमाले चाहिँ भन्दैछ कहाँ गएको भन्दै सोध्दैछ नि त, फेसबुकको पैसा निकाल्नु गएको भन्दै सोध्दैछ। राति चाहिँ पानी पुरा आइरहेको छ अहिले, पानी पुरा भन्दा पनि अब अलिक कम्ती भयो अहिले, त्यही भएर चाहिँ हामी चाहिँ हिँडेर आएको। लाइनमा होइन पसिहाल्नु लाइनमा गाइस, हामी चाहिँ यहाँनिर एटिएमको अगाडि अहिले बसिरहेको छ। एटिएम के भएको भएको हो, पैसा निकाल्नु खोजेको, पैसा निस्किएन, अन्त अब चाहिँ हामी रम्फू नै गएर निकाल्नु पऱ्यो भनेको। अन्त कस्तो खालको भइरहेको छ भने चाहिँ इङ्ग्लिस प्रेस गर्दाखेरि हिन्दी आउने भएको रहेछ, अन्त अरूले पनि ट्राई गरिरहेको छ होइन, सबैजना बाहिर बसिरहेको छ, राम्रो चलेन। अब चाहिँ हामी गएर तपाईँलाई देखाउने छौँ है त गाइस। ए हुन्छ, त्यसपछि ब्याङ्कमा आइपुगिसकेको छ, एटिएममा पैसा कहीँ छैन रहेछ, अन्त हामी चाहिँ यहाँको पैसा छैन अरे गाइस, यहाँ चाहिँ अब उताबाट जाउँ न एक्सिसमा चाहिँ हेरौँ पैसा छ, रम्फूमा चाहिँ पैसा छ छैन आज, एक्सिसमा पनि एकखेप ट्राई गरौँ। आज तपाईँहरूले मेरो अर्निङ कति भयो देखौँ भनेको, कहीँ एटिएममा पैसा नभएर पुरा डिस्टर्ब भइसक्यो, अब नेक्स्ट अब यहाँ एकखेप ट्राई गर्छ, त्यहाँदेखि भयो भने चाहिँ स्वाइपले चलाउनु पर्छ। हामी चाहिँ अब यहाँ फेसबुकबाट पसेको पैसा निकाल्नु आएको हो, तर डल्लो चाहिँ ननिकाल्ने, 30% मात्रै निकाल्ने हो टोटलको। अन्त बादमा चाहिँ यहाँ अफर लागिरहेछ रिलायन्स ट्रेन्ड्समा, अन्त उता बाबालाई पनि एक दुईवटा लुगा किनिदिउँ भनेर फ्यामिलीहरूलाई एक एक जोडी फेसबुकबाट पनि पैसा आउँछ है, अलिक राम्ररी डेडिकेट भएर गरेछ भने चाहिँ। गाइस हामीलाई चाहिँ ट्रेनमा जानु ढिलो भइसक्यो, पैसा निकाल्नुको लागि कहीँ छैन पैसा, तल्लो बजार पनि हामी डेढ सक्न आइसक्यो, अब लास्ट एउटा छ तर युनियन ए युको युको रहेछ हो, युको ब्याङ्कमा गएर रहेछ, अब त्यहाँ पैसा छ कि छैन त्यहाँदेखि तपाईँलाई म देखाउने छु त्यो गाइस, टिस्टा राख्नु है ढिलो भइसक्यो रहेछ, लास्ट अप्सन हाम्रो यो, अब त्यो भएन भने चाहिँ आजको हाम्रो फेसबुक पे आउट देख्दैन नि त फेरि तपाईँले गएको होला हामीले गाइस, अब पैसा निस्केर
कहीँ पैसा छैन रहेछ, के भएको भएको एकछिन। अब यहाँनिर हामी डाइरेक्ट परेको स्क्यान गरेर लुगाहरू किन्छौँ हो, यहाँ चाहिँ नानीहरू किन्दैछौँ। गाइस हामी चाहिँ ट्रेनमा आइपुगिसकेको छु, अब अनलाइनै पेमेन्ट गर्ने, अनि को कसलाई के हुन्छ लानुपर्छ है त। हल्का देखाउँछु तपाईँलाई पहिला। छोरिन्छ है छोरिन्छ, एकछिन एक दुईवटा प्यान्ट हेरिहाल्छु म यहाँनिर। प्यान्ट कस्तो छ, बुटकट प्यान्ट त आएको रहेछ डेनिस 28 नम्बरहरू। यस्तो एउटा अस्ति लगाएछु, ल हेर्दै गर तिमी उम्बो। यस अब चाहिँ म यहाँनिर एक दुईवटा भेस्टहरू हेर्छु मेरो लागि चाहिँ, अनि अरूको लागि किनिदिन्छु आज, किन भन्दाखेरि मेरो बाबाहरूको लागि किनिदिन्छु हो। अस्ति दिन भन्दा थियो नि त कति भयो कति भयो तेरो पैसा भनेर सोधेको थिएँ होइन, अनि मैले भनेकै थिइनँ नि त। अन्त आज चाहिँ अब अलिअलि आएछ, अफर पनि राम्रो लागिरहेको रहेछ भनेर चाहिँ आएको गाइस। यसो नै सपोर्ट गरिदिनु होला, तपाईँको सपोर्टको कारणले गर्दाखेरि अलिअलि पनि भइरहेको छ मलाई, अनि चाहिँ सबै तपाईँ सपोर्टले गर्दा, अन्त स्पेसियली मेरो आमाले मलाई धेरै सपोर्ट गरेको छ यो फिल्डमा। कोही खेर अब कस्तो हुन्थ्यो नि त एडिट गर्दा गर्दा टाइमहरू कस्तो लाग्थ्यो होइन, भ्लगर बनाउँदाखेरि सबै कुरा आमाले चाहिँ मलाई अब सपोर्ट गरेर धेरै बिहान म ढिलो हुन्थ्यो नि त, छोडिदिइरहेको हुन्थ्यो त्यतिखेर। अब निमा चाहिँ हेर्नु गएको छ उसको लागि खानु भेट्छौँ। केटाहरूको चाहिँ दामी दामी छ, आउँछ लुगाहरू। अब यहाँनिर निमाले के के छान्छ, 70% अफको लङ कुर्ता केटाहरूको लागि। अब के हेर्दैछौ, सर्ट? त्यस्तो सर्ट त तिम्रो छ जस्तो लाग्यो मलाई, यो रातो लैजाउ न। ऊ अस्ति छानेको छिटो छिटो गरेर छान्दैछ उसको मम्मी, खै बाबाहरूको लागि हेरिदिउँ न। सेल सेल सेल, बाई वान 30% अफ, बाई टू 40% अफ पो रहेछ यो त, यस्तो रहेछ हौ। 70% अफहरू भएकोमै हेर्छु म, किन भन्दाखेरि 70% अफ भएको हेऱ्यो भने चाहिँ अलिक राम्रो हुन्छ नि त, अरूलाई पनि किन्नु पाउँछ, म बेसी किन्दिनँ होला, अन्त अरूले किनिन्छु म। नट एप्लिकेबल, अफर छैन रहेछ यिनीहरूमा चाहिँ, अफर नै है यसमै। नेट प्लेयर यता परावहरूकोतिर रहेछ, उसले यहाँ चाटा छ यता, यो राम्रो देख्दो रहेछ कि, देख्दो त त्यो नकिन हौ, यस्तो खालको छ होइन कि छैन, हो दुइटा राखेको फुलहरू भएको यो र यो त्यो त सेम सेम म्याच भयो त, अन्त यस्तो यस्तै खालको भयो त दुइटै।
यो चाहिँ मलाई पुरानो पुरानो खालको कलर लाग्यो नि त, राम्रो चाहिँ राम्रो के तर अब हामीलाई उयो चाहिँ राम्रो लाग्छ तर बाबाहरूले कस्तो खालको देख्दैन, पुरानो खालको कलरले त्यसैले मलाई भन्छ होला नि त। कुन मैले त पढेर छानेको छु त त्यो एउटा अब लास्ट हो तिम्रो त्यहाँदेखि चाहिँ तर केही बोकिन म अन्त गाइस मैले चाहिँ यो ट्राई गरेको थिएँ, कस्तो देखियो म त त्यस्तो राम्रो त मन त परेन कि तर कलर चाहिँ दामी रहेछ, टर्किने साइन राम्रो दिने रहेछ हो। अब उसले अर्को पनि लिएर आउँदैछ, अर्को पनि ट्राई गर्छु अनि घरमा को कसलाई के किनिदिएको छु होइन सबैको देखाउँछु। मैले आज बेसी किनेँ नि किनभनेदेखि त्यो मैले स्याटरडे नै आउनु पर्थेछ खास अफर होइन राम्रो भएन त्यही कारण। गाइस मैले एउटा पनि ट्राई गरेँ, अब निमाले ल्याइन्छ अरे अर्को लुगा, यो चाहिँ अलिक साइज ठुलो भयो मलाई अनि हेर्नु सक्नुहुन्छ है यस्तो भयो। यसमा चाहिँ अफर छ रहेछ 1300 सेटको, यो ठिकै होला 1300 चाहिँ। कति रहेछ छ कोही हिँड्नु पर्ने छ गाइस। अब हामी चाहिँ यहाँबाट निस्केको तपाईँहरूले हामीले के के किन्यौँ सबै देखाउँछु अनि मैले चाहिँ आज कुकरलाई के के किनेको छु म भरै घरमा खोजेर देखाउँछु है त। अब चाहिँ हामी यहाँबाट हिँडेको सपिङ चाहिँ हाम्रो भइसक्यो कि पुरा फुल छ। सो गाइस अब भने चाहिँ म घर आइपुगिसकेको छु अनि म अब तपाईँहरूलाई देखाउन गइरहेको छु मेरो सपिङमा के के ल्याएँ भन्ने चाहिँ सबै। यो चाहिँ मेरो आज फेसबुकबाट पाएको पैसाबाट चाहिँ मैले ल्याएको हो। थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई जसले पनि मलाई सपोर्ट गर्नुहुन्छ, मेरो भिडियो हेरिराख्नु भएको छ अनि मैले सबै क्रेडिट चाहिँ तपाईँहरूलाई जान्छ है। तपाईँले मलाई माया गर्नुभयो सपोर्ट गर्नुभयो त्यही भएर चाहिँ मैले आज यो सबै कुरा किन्नु पाएँ। थ्याङ्क यू सो मच गाइस। अनि यो चाहिँ अब मैले को कसको लागि के किनेर दिएको छु एकजनालाई छ सामान है अनि को कसको लागि के के किन्दै सबै कुरा म तपाईँलाई देखाउने छु। अनि स्पेसली थ्याङ्क्स चाहिँ मेरो फ्यामिली अनि मेरो फ्रेन्ड्सहरूलाई है सबैजनालाई जसले चाहिँ मलाई एकदमै बेसी सपोर्ट गरिदिनु भयो होइन। अनि फर्स्ट जस्तो मैले फर्स्ट 1 इयर जस्तो भ्लगहरू बनाएँ भिडियोहरू गरेँ तर म त्यतिखेर फर्स्टमा जस्तो त हुँदैन वाच टाइम पुग्नु पऱ्यो के पुग्नु पऱ्यो होइन मलाई अब सोचेको थिइनँ। पहिला चाहिँ मैले अब यत्तिकै मैले फर्स्टमा चाहिँ अब यस्तो सोचेको थिइनँ मैले फेसबुकबाट पनि पैसा कमिन्छ होला भन्ने कुरा 1 इयरसम्म अब त्यतिकै म पनि ब्लग बनाउनु पऱ्यो भनेर हैमा लागेरै मैले बनाएको त्यस्तो मेरो अब इन्टेन्सन थिएन फर्स्टमा मेरो फेसबुकबाट चाहिँ कमाइ हुन्छ होला भनेर तर मैले चाहिँ यस्तो सोचेको थिएँ युट्युबबाट चाहिँ हुन्छ होला भनेर तर युट्युबबाट चाहिँ मेरो अहिलेसम्म भएको छैन। युट्युबमा पनि मेरो च्यानल छ है गाइस क्रिस्टिना ब्लग छ, सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् मेरो भिडियोहरू हेरिदिनुहोस् अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् अनि माया गरिदिनुहोस्। मैले फर्स्ट युट्युबमा हुन्छ होला भनेर सोचेको थिएँ तर एनिवे युट्युबमा भएन तर फेसबुकबाट चाहिँ मेरो एकदमै बेसी मलाई जति पनि भ्युअर्सहरू मेरो फ्रेन्ड्स फलोवर्सहरूले सपोर्ट गरिदिनु भयो अनि मेरो भिडियो मेरो रिल्स सबै कुराबाट चाहिँ मैले अलिअलि अलिअलि इन्कमहरू पाएँ त्यो सबै क्रेडिट तपाईँहरूलाई जान्छ। अनि आज चाहिँ मैले को कसलाई के किन्दैछु देखाउँछु अनि मेरो बाबाले चाहिँ मलाई भन्नुहुन्थ्यो नि त पहिला होइन मैले भिडियो बनाएको बेलामा कति कमाउँछ जस्तैले सबै कुरा देखाइस् हौ सबै कुरा देखाइस् भन्ने कुरा कराइरहेको हुन्थ्यो मैले भिडियोहरू बनाउँदा किन भन्दाखेरि अब बसेको टाइम घरमा कति बेसी कामहरू हुन्छ होइन अन्त टाइमहरू पनि पाउँदैन भिडियो बनाउनु कोही खेर कस्तो हुन्थ्यो कि रातभरि लागेर भिडियोहरू बनाउनु पर्थ्यो अन्त बिहान चाहिँ अब बेसी म सुति पठाउँथेँ बिहान सुत्दाखेरि चाहिँ आमाले चाहिँ मलाई अब सपोर्ट गर्थ्यो नि त त्यही भएर मैले चाहिँ मेरो फर्स्ट फेसबुकको पेमेन्ट आउनु बित्तिकै मैले आमालाई चाहिँ साडीहरू किनिदिएँ उहाँलाई अन्त अरू के किन्दा त घरमा जस्तो लाउने लुगा भयो त्यो सबै फेरफार लुगाहरू मैले किनिदिएँ अनि बाबालाई चाहिँ मैले किनिदिनु पाएकै थिएन अनि मैले वेट गरिरहेको थिएँ कहिले चाहिँ मैले अलिकति इन्कम बेसी हुन्छ त्यति किनिदिन्छु भनेर अब मेरो पनि अब कम्ती उयसमा स्यालेरीमा मलाई पनि अब उयो हुन्छ नि त पैसाहरू मलाई पनि चाहिन्छ त्यही भएर चाहिँ मैले पर्खिरहेको थिएँ मेरो अब एक्स्ट्रा अरू इन्कमहरू भयो भने चाहिँ म दिन्छु भनेर। सो आज बिहान चाहिँ मेरो यस्तो यस्तो हेरिरहेको थिएँ फेसबुक आज बिहान चाहिँ मेरो पे आउट आएछ फेसबुकको। सो अनि म चाहिँ अब हतार अब ढिलो नगरिकन गएर चाहिँ म किन्छु भनेर चाहिँ अब मैले किनिहालेँ अनि यो चाहिँ मैले फर्स्ट चाहिँ अब यो चाहिँ म तपाईँलाई देखाउँछु ल कुन कुन किनेँ भनेको कुरा
यो चाहिँ यो मैले फर्स्ट किनेको, यो कसको लागि किनेको भन्दा यो चाहिँ बेस्ट हो मेरो। यो को कोलाई किनिदिएको म आफै कन्फ्युज भएँ, किनभने मैले यस्तो तिनवटा भेस्ट ल्याएको छु यसको है। अनि यो तिनवटा भेस्ट चाहिँ मैले आनन्दको लागि पनि किन्दैछु, किनभने अब ऊ पनि मेरो दादा हो नि त, ऊ चाहिँ मेरो अब दादा, ऊ चाहिँ घरमै बस्छ, त्यही भएर चाहिँ मैले उसलाई किनिदिएको यो चाहिँ भेस्ट। कस्तो लाग्यो तपाईँहरूलाई दादाको लागि किनिदिएको? अनि यो चाहिँ मेरो बाबाको लागि किनिदिएको, बाउको लागि किनिदिएको यो मैले। किन भन्दाखेरि चाहिँ बाबाले चाहिँ अस्तिदेखि नै मलाई भन्दै थियो नि त, भिडियोहरू मैले बनाइरहेको थिएँ कि, त्यतिखेर चाहिँ कति पाउँदैछ सो भनेर सोध्नु हुँदै थियो। अनि अब उहाँलाई पनि खुसी लाग्छ होला नि त, मैले फेसबुकबाट पैसा कमाएर लुगा किनिदियो भनेर है। अनि त्यही भएर चाहिँ मैले किनिदिएको, यो किनिदिएको छु बाबालाई मैले, यो एउटा यो मैले टी सर्ट किनिदिएको छु है। अनि यो चाहिँ किनिदिएको छु बाबाको लागि, अन्त योसँग चाहिँ मैले सेट मिलेर ल्याइदिएको यो यसको सेट चाहिँ। अन्त यो प्यान्ट ऊ यस्तो जबर्स खालको स्टाइलको छ, यो प्यान्ट चाहिँ यस्तो खालको छ, यो र यो सेट है। अन्त यो दुइटा चाहिँ हाम्रो बाबाको लागि है त गाइस, मेरो घरको बाबाको लागि किनिदिएको मैले। अनि भोलि म यो पठाइदिन्छु होला सायद है। अनि यो दुइटा भइहाल्यो, नेक्स्ट कसको छ यो चाहिँ? ए यो होइन, यो सायद मेबी अब जसले लगाउँ हुन्छ, तिनजना मेरो दुई एउटा भाइ दुईजना दादाहरू हुनुहुन्छ, आनन्द दादा जोन दादा। अन्त यो चाहिँ अब आनन्द दादाले अब क्रिकेटहरू खेल्न जानुहुन्छ नि त, क्रिकेटहरू खेल्न जाँदाखेरि उसलाई हुन्छ होला भनेर मैले उसलाई किनिदिएको। अब उसको जिउ कत्रो भएको छ अहिले याद छैन मलाई, तर अब मलाई चाहिँ मैले चाहिँ उसलाई यो किनिदिएको छु। मैले योभन्दा सानो साइज कति खोजेँ कि मिडियम साइज हो यो चाहिँ, योभन्दा सानो साइज पनि हेरेँ, तर योभन्दा सानो साइज चाहिँ मैले पाउन सकिनँ गाइस। अन्त उसलाई क्रिकेटहरू खेल्नु जाँदाखेरि हुन्छ भनेर मैले यो चाहिँ उसलाई ल्याइदिएको, आनन्दताको लागि हो यो चाहिँ गाइस। अन्त यो अब जोसेर त हुन्छ दुईजनामा, सायद मेबी अब जुएलले नै लगाउँछ होला यो, जुएलको लागि यो। अनि हुन्छ ए अँ, यो एउटा हाफपेन्ट पनि रहेछ। यो हाफपेन्ट चाहिँ कसले किनिदिएको हौ? ला हामी त बेसी लुगा ल्याइपठाएछ जस्तो लाग्यो। यो एउटा हाफपेन्ट पनि रहेछ, ठुलो ठुलो हाफपेन्ट छ। सायद आप्पालाई त हुन्छ कि हुँदैन हेर्नुपर्छ, आप्पालाई भयो भने आप्पा लगाउँछ, अन्त आप्पालाई भएन भने चाहिँ म यो चाहिँ घरमा उता बाबालाई नै पठाइदिन्छु। आप्पालाई यहाँ आप्पालाई भएन भने ट्राई गर्नुपर्छ आप्पालाई। अनि यो भयो, यो चाहिँ मैले घरमा आप्पाको लागि ल्याइदिएको। आप्पालाई अब मैले केही किनिदिएको छुइनँ नि त आएकोदेखि, त्यही भएर चाहिँ मैले यो अब एक दिन चाहिँ म किनिदिन्छु भनेर सोचेको थिएँ। अनि यो किनिदिएँ, अनि यो र यो किनिदिएको। अब यो चाहिँ यो साइज ठुलो भए जस्तो लाग्यो, हुन्छ कि हुँदैन अब हेर्नुपर्छ है। अनि यो चाहिँ कसको हो यो? यो सायद निमाले ल्याएको होला उसको लागि, मैले हेरेन किन भन्दा म तलपट्टि गइरहेको थिएँ भ्लग बनाउँदै हो। अनि यो चाहिँ सायद निमाले उसको लागि ल्याएको होला, उसको मैले बर्थडेको लागि किनिदिएको हो उसलाई। उसलाई मैले अस्ति पनि किनिदिएको थिएँ बर्थडेको लागि, एउटा मैले सुज मगाइदिएको थिएँ होइन, त्यो सुज उसको लागि भइसकेको थियो। तर फेरि अब बादमा अब उसले फेरि ड्युटीहरू जाँदा के कुरा चाहिबस्छ भनेर चाहिँ मैले अब उसलाई यो एउटा मगाइदिएको हेरिदिएको थिएँ, त्यतिकै उसले लिएर आएछ यो पनि मलाई याद भएन। अन्त यो एउटा सर्ट उसको लागि ड्युटीहरू जाँदाखेरि हुन्छ भने किनेको होला मेबी उसले ल्याएको रहेछ। अन्त अर्को यो उसले मन परेको सबै लिएर आएछ गाइस, मलाई याद यो पनि रहेछ उसको निमाको जिन्सको सर्ट ल्याएको रहेछ, यो उसकै हो यो पनि। यो पनि उसको लागि नै रहेछ तिनवटा है त गाइस, उसले चाहिँ यो तिनवटा रहेछ उसको चाहिँ, उसको यो तिनवटा रहेछ निमाको तिनवटा सर्ट किनेको रहेछ निमाले। अनि मैले चाहिँ अब म चाहिँ केही नकिन्नु पऱ्यो योपालि भनेर गएको थिएँ, किनभने मेरो लास्ट टाइम पनि मैले किनेको थिएँ, लास्ट टाइम पनि मैले पुरा बेसी सामानहरू किनेको थिएँ, त्यही भएर म अब किन्दिनँ आज चाहिँ भनेर सोचेको थिएँ। तर फेरि अब लास्टमा जाने बेलामा चाहिँ त्यो दाजुले भन्नुभयो एउटा केही लानु नि त भनेर 50% अफरहरू मिलाइदिन्छु भन्थ्यो, तर मैले मन पराएकोमा चाहिँ त्यो अफरै छैन रहेछ। अन्त यो चाहिँ मैले अफर थिएन त्यतिकै, यो चाहिँ मैले विदाउट अफरमा मैले यो कुर्ता र अर्को यसको सेट छ त्यो ल्याएँ त गाइस। सो आजको मेरो सपिङमा चाहिँ यस्तै थियो, यो चाहिँ मैले यहाँ बसाको कुर्ता यो मैले ल्याएको छु। यसको प्राइस मलाई कम्ती नै पो, कम्ती भन्दा यो रिजनेबलै होला, यो उयसको कि प्योर कटन हो कि के हो, कटनै जस्तो लाग्यो मलाई। यो चाहिँ मैले ल्याएको छु, अर्को मलाई मन परेको थियो तर अब त्यो साइज अलिकति मिलेन, मलाई मिडियम साइज हुन्थ्यो तर त्यो चाहिँ एल रहेछ, त्यो एल भएर चाहिँ मलाई भएन।
अनि कोही खेर यस्तै हुन्छ मेरो जिउमा चाहिँ लुगाहरू, कोही खेर एल हुन्छ, कोही खेर मिडियम हुन्छ है, अनि कोही खेर त फेरि एक्सएल पनि लाग्छ अरू साइजहरूको। अन्त तर यो मलाई ट्रेन्डको लुगाहरू चाहिँ सबै मलाई मिडियम साइजको लाग्छ, अनि यो चाहिँ रहेछ एउटा, अनि मैले त्यही भएर चाहिँ यो ल्याएँ राइस। अन्त यसमा चाहिँ मेरो सेट पाएँ मैले 1300। अन्त अरू जति पनि लुगाहरू छ यो सबै चाहिँ अलिकति अलिअलि भन्दा पनि अब निकै बेसी अफर नै पाएको छु मैले। अब अहिले चाहिँ ट्रेन्डमा अफर चलिरहेको छ होइन, तपाईँहरू पनि त्यहाँनिर गएर यो खरिद्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ ट्रेन्डको अफरलाई। अनि अब यो सामानहरू चाहिँ म को कसलाई दिनुपर्ने अब म तपाईँलाई मैले बताइसकेँ। अनि यहाँनिर चाहिँ मैले सबैको लागि किनिदिएको छु, अनि अब मेरो घरको यहाँनिर नानाहरूको लागि चाहिँ मैले योपालि किन्नु पर्ने। अब नेक्स्ट टाइम चाहिँ म मेरो नानाहरू अब बहिनीहरूलाई पनि दिनुपर्ने छ, एरिनाहरूलाई पनि किनिदिनु पर्नेछ। अब उनीहरूलाई म चाहिँ उनीहरूलाई चाहिँ म अब नेक्स्ट टाइम किनिदिन्छु सबैजनालाई। योपालि चाहिँ खालि मैले मेरो बाबाहरूलाई हो अनि दादाहरूको लागि, उनीहरूको लागि केटाहरूको लागि त बेसी किने, अन्त अरू किन्न अरू कुरा किनिनँ। सो थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई। अनि आजको मेरो सपिङ चाहिँ यस्तै थियो, अन्त म चाहिँ सकेछ अब आज के ल्याएको थिएँ सबै कुरा मैले तपाईँहरूलाई देखाइहालेँ। थ्याङ्क यू सो मच फर वाचिङ। अब तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अन्त मेरो फेसबुक पेजबाट चाहिँ मैले के गर्दैछु कसो गर्दैछु तपाईँलाई सबै भनिसकेको छु है, यसरी नै सपोर्ट गरिदिनुहोस्। अनि फेरि पनि अर्को नयाँ ब्लगमा भेट्नेछु है, त तब तक के लिए आफ्नो ख्याल राख्नुहोस्। बाई बाई, टेक केयर एभ्री वान, लट्स अफ लभ, किप सपोर्टिङ, किप लभिङ, बाई बाई, टेक केयर। त्यो आज फेसबुकको पैसाले चाहिँ 3 सर्ट छानेको थिएँ हो, त्यो 3 मन पऱ्यो, तर अफरमा चाहिँ त्यो भेस्टहरू मैले हेरेको तिनीहरू चाहिँ अफरमा छैन रहेछ हो। त्यही भएर यो चाहिँ तपाईँको 999 चाहिँ यो चाहिँ तपाईँको सस्तोमै पाएँ होला। यसको साथमा अर्को चाहिँ मैले यो किनेको जिन्सको रिलायन्सबाट। त्यहाँदेखि तपाईँको फेरि यो चाहिँ एउटा यो पनि छ, यो 3 चाहिँ मैले किनेको 3 सर्ट किनेछ फर्स्ट चाहिँ 2 भेस्ट छानेको थियो। म चाहिँ याद भएन तल्लोपट्टि स्टोरमा हेरिरहेको थिएँ, मैले यादै भएन र म चाहिँ लेडिजपट्टि गएको थिएँ, माथिल्लोपट्टि बसेर चाहिँ भेस्टहरू फ्याँकेर चाहिँ 3 सर्ट बोकेर आएछ भने चाहिँ मैले देखेको पनि थिइनँ। पछि एउटा भेस्ट चाहिँ हाल्नुपर्ने थिएछ, 3 सर्ट हाल्नुपर्ने थियो, त्यो 2 सर्ट हाल्नुपर्ने थियो, बिर्सेछ मैले सर्टै सर्टको लिएर आएछु। ठिकै छ, अफिसमा जाँदा मलाई ठिकै हुन्छ। नापी हेर्नु नि, नापी बाँध्नु।